दर्शकवृन्द, आज हामी बिजनबारीमा सम्पन्न हुन लागेको व्यञ्जन फेस्ट बारे हामी केही कुराकानी गर्न लागिरहेका छौँ र आज हामी समक्ष हुनुहुन्छ यस फेस्टका संयोजक है श्री योगेन्द्र राई, साथमा भाइ युवन गुरुङ पनि हुनुहुन्छ। उहाँहरूसँग आज हामी बिजनबारी फेस्ट सम्बन्धी केही कुरा गर्नेछौँ र विशेष त अब यो बिजनबारी फेस्ट भन्दाखेरि पनि तपाईँको पहिला हामीले बिवाईयुएम युएफ त्यसबारे अलिकति जानकारी लिनु तपाईँहरूले कहिले यो बिजनबारी अनइम्प्लोइड युथ फोरम त्यो कहिले तपाईँले स्थापना हुन्छ। नमस्कार है सबै दर्शकवृन्दलाई। यो बियुवाइएफ चाहिँ हामीले तपाईँको 2020 जुन चाहिँ कोभिड टाइममा हाम्रो वरिपरि अलिकति विपन्न परिवारहरू है त्यस्तो हामीले प्रब्लम्सहरू देख्यौँ। वरिपरि हाम्रो सोसाइटीमा धेरै प्रब्लम्सहरू छ र हाम्रो एउटा झुन्ड थियो यहाँ यो जुन चाहिँ बियुवाइएफको अहिले प्रेजेन्ट मेम्बर्सहरू छ र हामीले चाहिँ भेटघाट गरेर यसो सोच्यौँ एउटा क्लब जस्तो खोलेर एउटा एसोसिएसन खोलेर चाहिँ हामीले उहाँहरूलाई केही सहयोग गरौँ होइन। अन्त त्यहाँ हाम्रो सल्लाह हुँदा चाहिँ अब युएसमा सबै प्रायः प्रायः त अनइम्प्लोइड छ, अनइम्प्लोइड छौँ हामी है जसको हाम्रो गभर्मेन्ट सरकारी नोकरी नभएको वा कसैले पनि गर्दैछौँ। यो अब हाम्रो ग्रुपमा प्राइभेट हजुर टिचर्सहरू छ, प्राइभेट आफ्नो बिजनेस चलाउनेहरू छ, तर अब हामी त्यो सरकारी सहुलियतसँग चाहिँ कोही नजोडेको हुँदा चाहिँ हामीले यसको नामै बिजनबारी अनइम्प्लोइड युथ राख्यौँ है। र हामीले मोटामोटी 2020 तपाईँको 200+ फ्यामिलीजलाई त्यति बेला हेल्प पनि गऱ्यौँ है। हाम्रो आफ्नो सहयोग आफ्नो बलबुतामा त अलिअलि कन्ट्रिब्युसन हाम्रो थियो फर्स्ट बेसिकल्ली लाइक स्टार्टिङमा, पछि चाहिँ हामीले धेरै सहयोगहरू पायौँ। जस्तै हाम्रो अहिले बिजनबारी भेगका वरिपरिका अब्रोडमा भएका हाम्रा हितैषी साथीभाइहरू जसले हामीलाई चिन्थेन पनि त्यति बेला, उहाँहरूले पनि हाम्रो त्यो पोस्टहरू देखेर सोसियल मिडियाको थ्रुबाट उहाँहरूले पनि हामीलाई आर्थिक राशिहरू पठाइदिनु भएको थियो। अन्त उहाँले त्यो आर्थिक राशिलाई चाहिँ हामीले फुड आइटम्स लाइक कन्भर्ट गरेर किनेर है त्यसलाई सानो सानो पोको बनाएर कस्तो कस्तो पाराले कहाँ कहाँ हामी पुग्न सक्छौँ। यद्यपि हामीले एउटा चिज गरेको थियौँ त्यति बेला, त्यो जसको घरमा गयौँ हामीले उहाँहरूको हामीले नक्सा खिचेर मिडियामा हालिदिउँ, हामीले उहाँलाई भेटेर त्यो दिएर चाहिँ उहाँको दैलोमा यसो खिच्दिउँ खालि र सामानहरू आएको त्यसरी गऱ्यौँ है। र हामीलाई पनि त्यति बेला खुसी लाग्यो, हामीले धेरैलाई सहयोग गर्न सक्यौँ। अन्त सेकेन्ड प्रोग्राम हामीले गऱ्यौँ तपाईँको कोभिड वरियर्सहरू जस्तो फ्रन्टलाइन वरियर्स थियो, पुलिस कर्मचारी, ब्लक कर्मचारी, इलेक्ट्रिसिटी बोर्डका कर्मचारीहरू, हस्पिटलका कर्मचारीहरू र यो बजारमा यो चिजबिज किन्नु आउनेहरू पनि त्यति बेला त प्रायः अब होटल्सहरू बन्द थियो यहाँ होइन, खाना साना थिएन र उहाँहरूलाई हामीले एक दिन चाहिँ प्रोग्राम राखेर उहाँलाई खाना पनि प्रदान गरेको थियौँ है। मोटामोटी तपाईँको 300+ कर्मचारी प्लस हाम्रो लोकल्स उहाँ वरिपरि सराउन्डिङका गाउँ बस्तीबाट आउनुभएका महानुभावहरूलाई पनि हामीले दिनु सफल भएको थियौँ। र यसरी हामीले कार्यान्वयन गर्दै गर्दै जहाँ चाहिँ बिचमा अब यो कोभिडको त तपाईँको खुलिहाल्यो, अहिले मानिस साधारण नर्मल जीवनमा अहिले फर्किसकेको छ है। र अलिकति हाम्रोमा त्यति बेलाको सहयोग गरेको राशिहरू हामीले पछि पनि हामीले कति बिमारीहरूलाई अलिकति सहयोग गऱ्यौँ आर्थिक हिसाबले, र पनि हाम्रोमा अलिकति राशि बाँचेको थियो। बाँचेको हिसाबमा चाहिँ हामीले यसपालि यसो सोच्दा वाइ नट बिजनबारी त धेरै चिजहरू छ बिजनबारीमा, जो चाहिँ बिजनबारीलाई मान्छेले चिन्छ यो चिजहरूको लागि है, प्राकृतिक गुणहरू। अब यहाँ धेरै गभर्मेन्ट अफिसेसहरू छ, भिडभाड भइरहने जग्गा बिजनबारी है, र यसलाई चाहिँ अझै एउटा फेस्टिभल गरेर ल्यान्डमार्क फेस्टिभल जस्तै कर्सियङमा पनि हुन्छ है, तपाईँको मिरिकमा ओरेन्ज फेस्टिभलहरू हुन्छ होइन, पाइन ट्री कर्सियङमा हुन्छ, धेरै जग्गामा जस्तै माघे सङ्क्रान्ति मेला नै हाम्रो जुन चाहिँ तपाईँको जोरथाङमा त यो तपाईँको एभ्री इयर त्यो तपाईँको जनवरीमा तपाईँको काम छैन र दुईजना साथी बात मार्छ भने जाउँ न माघे मेला भन्ने आउँछ र त्यो खालको चाहिँ एउटा बिजनबारीमा पनि वाणिज्य सोसियल है त्यो एक्टिभिटिजहरूलाई पनि बढावा हुने है, आर्थिक एउटा क्षमता पनि यो हाम्रो जग्गाको बढ्ने चिन्ने है चिनाउन चाहिँ हामीले एउटा जमर्को गरौँ भनेर चाहिँ। र यसमा यो प्रोग्राममा हामीले एउटा मेन चिज मैले भन्नु भुलेछु अघि, बिचमा तपाईँको हाम्रो यो बिजनबारी भेगमा धेरै ड्रग अब्युजको घटनाहरू भयो, धेरै बढेर गएको थियो,
र पुलिस प्रशासन खण्ड विकास अधिकारी है उहाँहरुको एक्टिभनेसले गर्दा उहाँले एक दुईवटा प्रोग्रामहरु राखेर जसमा हामीले पनि कला संगम बिजनबारी एउटा प्यारेन्ट संस्था छ उहाँहरु र हामीले पनि मिलेर धेरै अरु संस्थाहरु पनि मिलेर त्यो प्रोग्रामहरुलाई पनि हामीले टेवा देख्थ्यौं है र बिजनबारीमा अहिले पनि अलिअलि हामीले सुन्दैछौं यो ड्रग्सको यो सट्टै छोडिहाल्ने यो ड्रग फ्री भइहाल्ने यो कुरा होइन ड्रग्स भन्ने यो समय लाग्छ र यसलाई पनि एउटा हामीले यो प्रोग्रामसँग रिलेट गरेको छौँ जस्तै हामीले यो प्रोग्राममा डान्स कम्पिटिसन फ्यासन सो म्याराथन तपाईँको भिन्न भिन्न सानो सानो टुक्रा प्रोग्रामहरू छ जस्तै चुङ्गी कम्पिटिसनदेखि लिएर वेट लिफ्टिङ पुसअप्स हेल्थ रिलेटेड योगा डेमोन्स्ट्रेसन एमएमए डेमोन्स्ट्रेसनहरू हामीले सबै एउटा चार्ट छ हाम्रो यो पोस्टर्स छ त्यो तपाईँले हेर्न सक्नुहुन्छ र त्यो कुराहरू चाहिँ हामीले किन राखेको भन्दा चाहिँ हामीले म्याक्सिमम् प्रोग्राम्स 18 बिलोलाई गरेको छौँ है 18 टिनेजको जुन चाहिँ एउटा हुन्छ एउटा पिकको एज हुन्छ होइन त्यो समयमा नै मान्छे युथहरू बिग्रिएको हामीले देखेको छौँ र उहाँहरूले आफ्नो कला चाहिँ पर्फर्म गर्ने एउटा प्लेटफर्म पनि हामीले उहाँहरूलाई प्रदान गरौँ भनेर चाहिँ यो 3 दिनको फेस्टिभल हामीले अहिले गर्ने निर्णय गरेको छौँ दर्शकबिन्द एउटा कुरा के हो भने जुन चाहिँ बिजनबारी अनइम्प्लोइड युथ फोरम छ त्यो एक्चुली कोरोना कालमा एउटा गठन भएको एउटा कोइन्सिडेन्सियली भनौँ न है एउटा मिलेर एउटा गठन भएको एउटा संस्था हो जो अहिले दुःख सुख यहाँसम्म चल्दै आइरहेको छ यसको फाइनेन्सियल ब्याकग्राउन्डहरू केही पनि छैन एउटा साथीभाइहरूको सहयोगमा कसै वेल विसरहरूको सहयोगमा यो संस्था आजको दिनसम्म चलिआइरहेको छ यहाँ हाम्रो योगेन्द्र राईज्यूले भने जस्तै उहाँहरूले कोरोना कालमा धेरै सामाजिक कार्यहरू गरे रोगीहरूको निम्ति व्यापार सौदापात गर्न आउने व्यक्तिहरूको निम्ति जसले अब हामीले पनि हाम्रो टिभी च्यानलहरूले पनि यस कुराहरू हामीले देखाउने कामहरू गऱ्यौँ उहाँहरूले गरेको कार्यहरूलाई र आज यो संस्थाले बिजनबारीको निम्ति बिजनबारी एउटा धेरै प्रतिभा सम्पन्न एउटा क्षेत्र पनि हामी भन्न सक्छौँ यहाँबाट हामीले हरेक क्षेत्रमा राम्रा राम्रा व्यक्तिहरू पाएका छौँ यस व्यक्तिले धेरै राम्रा राम्रा प्रतिवाद व्यक्तिहरूलाई जन्म दिएको छ अब हामीले राजनीतिको कुरा गरौँ खेलकुदको कुरा गरौँ साहित्यको कुरा गरौँ सामाजिक क्षेत्र कुरा गरौँ सङ्गीत नाट्य क्षेत्र विभिन्न शैक्षिक क्षेत्र इभन अहिले तपाईँको प्रशासनिक क्षेत्रहरूमा पनि विभिन्न पदहरूमा आसिन हाम्रा विभिन्न ठाउँतिरका यस भेगका भाइ बहिनीहरूलाई हामीले देखिरहेका छौँ र बिजनबारीलाई एउटा अझै बृहत् रूपमा चिनाउनको निम्ति पनि यो व्यञ्जन फेस्ट प्रथमचोटि अबको केही हप्ता दिनभित्रमा नै यहाँनिर सम्पन्न हुन गइरहेको छ अरे यसै विषयमा पनि हामी उहाँसँग अझै अलिक जानकारी लिन गइरहेको छौँ है र जुन चाहिँ तपाईँहरूको कार्यक्रम छ आउनेवाला त्यो कति दिनको लागि कहिलेदेखि सुरु गर्ने व्यञ्जन फेस्ट चाहिँ तपाईँको यो तपाईँको यो मन्थको एन्ड अफ यो मन्थको विकमा 26, 27, 28 दिन सम्पन्न हुनेछ दिन चाहिँ तपाईँको फ्राइडे स्याटरडे अनि सन्डे परेको छ त्यसमा जस्तै अब तपाईँहरूको मतलब 3 दिनको 26, 27, 28 भयो त्यसमा जस्तै अब फ्राइडे स्याटरडे कस्तो प्रकारले त्यसलाई क्याटेगोराइज यसको तपाईँको थिम्सहरू छ है डिफ्रेन्ट थिम्समा छ प्रत्येक दिनको प्रोग्राम्सहरू र यो थिमको बारेमा चाहिँ हाम्रो यहाँ मेरो सहयोगी युवन गुरुङलाई अलिकति जानकारी छ ल उहाँलाई यहाँ जानकारी दिनु आग्रह गर्दछु है हुन्छ सर्वप्रथम त डिटिभीका समस्त दर्शकहरूलाई शुभकामना है र हाम्रो यो न्युज कभर गरिदिनुमा धेरै धेरै धन्यवाद पनि है जुन चाहिँ हाम्रो व्यञ्जन फेस्ट भन्ने अब हामीले सोचेको हिसाबमा चाहिँ यो इयरली गर्ने है इयरली गर्ने एउटा फेस्टिभल हुन्छ यो चाहिँ सुरुवात हो यो हाम्रो पहिलो खुड्की हो है अनि यो सुरुवात हामीले अलिकति लोकल ट्यालेन्ट्सलाई नै प्रिफरेन्स दिएर गर्ने निदो गरेको छौँ है र यो हाम्रो जुन प्रकारले 3 दिनको राखिएको छ फ्राइडे स्याटरडे सन्डे 26, 27, र 28 नोभेम्बरमा यो टाइम चाहिँ हामीले 1 बजीदेखि लिएर बेलुकाको 8 बजीसम्म राखेका छौँ र अब यसमा चाहिँ के छ भन्दाखेरि अब जस्तै हामी फ्राइडेको दिनमा चाहिँ अब अलग अलग थिम छ फ्राइडे अलग्गै थिम स्याटरडे अलग्गै थिम र सन्डे अलग्गै थिम फ्राइडे चाहिँ हामीले फुडी फ्राइडे राखेको छ नाम फ्राइडेको दिनमा चाहिँ फुडी फ्राइडेमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिर जति पनि आफ्टर कोभिड है
कति जना हाम्रा बाहिर दिल्ली मुम्बईतिर काम गर्नेहरु ठुल्ठुलो होटलहरुतिर काम गर्ने कति जना आको छ है यहाँ आएर बेकारी भएको छ आफ्नो उता घर परिवार जागिरी त्यागेर यहाँ आउनु परेको थियो है कति जना यहाँ बेकारी अनइम्प्लॉयड भएर बसेको छ है उहाँहरुलाई पनि अब सानो प्लेटफर्म चाहिँ हामीले के गरेको छ भनेर चाहिँ एउटा त्यो दिन चाहिँ फुड फेस्टिभल जस्तो पनि गर्ने भएको छ त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब लोकल जति पनि हाम्रो गोर्खे उयोहरू छ तपाईँको क्विजिन्सहरू छ है त्यो अब उहाँहरूले स्टलमा राख्न सक्नुहुन्छ है कतिजनाले अब सेकुवा बनाउँदै गरेको सेलरोटी आलुदम बनाउँदै गरेको होइन त्यसरी नै अब धेरै धेरै हाम्रो यो नेपाली खाना गोर्खे खाना जति पनि छ त्यो अब उहाँहरूले डिस्प्ले गर्न सक्नुहुन्छ किनबेच हुन्छ त्यहाँनिर त्यसरी नै अब फुडी फ्राइडेको थिम चाहिँ यो हो हाम्रो फ्राइडेको है र त्यसरी अब लन्च अफ तपाईँको फुड्स भयो फुड स्टल भयो त्यो दिन फर्स्टमा हाम्रो त्यहाँदेखि सेकेन्डमा फेसन सो किड्सको लागि अब नानीहरू जति पनि छ हाम्रो अन्डर 15 लागि चाहिँ हामीले फेसन सो गरेको छ फेसन सो चाहिँ हामीले एकदमै कल्चरलमा फोकस गरेको छ एकदम कल्चरल ड्रेसमा खालि हामी ट्रेडिसनल ड्रेसमा खालि फोकस गरेको छ है त्यसरी नै तपाईँको अब यो यो वेग भयो चुन्तुङ मारेबुङ भयो रेलिङ खैँजले भयो है रिम्बिक लोदोमा भयो र बिजनबारी गोग भयो यो परिसरमा यो भ्यालीमा तपाईँको फुलहरू है अर्किडदेखि लिएर यहाँनिर कतिवटा फुलहरू एकदमै हाम्रो यहाँनिर अहिले यहाँनिर घर घरमा फुलको उयो गर्नु एउटा के सबैले रोप्नु थालिसकेको छ बिजनेस गर्नु थालिसकेको छ र यो माथि दार्जिलिङ लगेर कालिम्पोङ लगेर सिक्किम लगेर बेच्ने भइरहेको छ है र मार्केट पाएको छैन र बिजनबारीमै उत्पादन भएको फुलहरू चाहिँ अगर यहाँनिर नै हामीले यसलाई एउटा प्लेटफर्म दिएर सो गर्नु सक्छ है किनबेच गर्नु सक्छ भने त्यो प्लेटफर्म पनि हामीले यहाँनिर बनाइदिएको छ र त्यो दिन हामीले फ्लावर सो एक्जिबिसन साथसाथै सेल पनि सेकेन्ड डेको होइन फर्स्ट डेमै हुन्छ फर्स्ट डेमा हामीले यो लन्च गर्छ यो चाहिँ कन्टिन्यू भएछ नि त हाम्रो जस्तै फुड स्टलहरू फुड फेस्टिभल हाम्रो तिनै दिन चल्छ फ्लावर सो पनि तिनै दिन चल्छ यसमा तपाईँहरूले जति पनि अब यहाँ वरिपरि भेगका फुल उगार्नेहरू हुनुहुन्छ उत्पादकहरू हुनुहुन्छ तपाईँहरू आएर हामीलाई सम्पर्क गर्नुहोस् तपाईँहरूलाई एउटा प्लेटफर्म दिनेछ तपाईँहरूले यहाँनिर आफ्नो एक्जिबिसन साथसाथै किनबेच पनि हुनेछ है त्यसरी नै तपाईँको अब त्यो दिन एउटा नानीहरूको लागि होइन यो हेर्नुहोस् हामीले फोकस चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ टिनेजको लागि फोकस गरेको छ है र डान्स कम्पिटिसन पनि सांस्कृतिक दिन लिएर तपाईँको जति पनि अब क्याटेगोरी छैन डान्सको किनभने अब ग्रुप पनि हुनसक्छ सोलो पनि हुनसक्छ तपाईँको एउटा डुएट पनि हुनसक्छ डान्स कम्पिटिसन पनि हामीले त्यो दिन मेन इभेन्ट नै हाम्रो डान्स कम्पिटिसन हुन्छ फ्राइडेको त्यसरी नै एउटा अब लास्टमा गएर चाहिँ हेर्नुहोस् अब तपाईँको 1 लिएर 8 समयसम्ममा हाम्रो यो जति पनि हामीले इभेन्टहरू भन्दैछ फ्राइडेको दिनमा हाम्रो हुनेछ र लास्टमा गएर हाम्रो लोकल आर्टिस्टहरूलाई नै लिएर हामीले एउटा म्युजिकल इभेन्ट पनि जति पनि यहाँनिर हाम्रो सिङ्गर्सहरू छ है कतिजना हाम्रो यहाँनिर ट्रेडिसनल गीत गाउनेहरू सिङ्गर्सहरू छ ब्यान्डहरू छ र कतिजना अहिलेको ट्रेडिसनमा भन्नु अहिलेको रनिङ उयसमा भन्नु भने ऱ्यापरहरू पनि छ कतिजना है हिपहपहरू गीत गाउनेहरू छ उहाँहरूलाई पनि एउटा प्लेटफर्म दिने हामीले निधो गरेको छ त्यसरी नै अब स्याटरडेको दिन 27 दिन पनि हामीले धेरै कम्पिटिसन्सहरू इभेन्टहरू लिएर आएको छौँ है जस्तै अब त्यो दिन हामीले हेर्नुहोस् हाम्रो पहाडमा अलिकति ठन्डा जग्गा छ यहाँनिर हामी चुङ्गीहरू खेलेर विन्टर बनाउँछ है यहाँनिर विन्टर आएकोले गर्दाखेरि यो एउटा विन्टरमा नै भएको फेस्टिभलले गर्दाखेरि हामीले त्यहाँदेखि चुङ्गी कम्पिटिसन होइन तपाईँको आर्म रेस्लिङ कम्पिटिसन हो तपाईँको फुटबल फ्री स्टाइल कम्पिटिसन छ त्यसरी नै तपाईँको मिस्टर एन्ड मिस बिजनबारीको तर यो पनि अब तपाईँहरूको अन्डर 19 नै हुन्छ तपाईँको क्याटेगोरी अन्डर 18 नै क्याटेगोरीकोहरू नानीहरू हजुर मिस्टर र मिस बिजनबारीको पनि एउटा उपाधि दिएर हामीले एउटा कम्पिटिसन गराउनेछौँ है त्यसरी नै तपाईँको मिक्स मार्सल आर्ट डेमोन्स्ट्रेसन र योगा डेमोन्स्ट्रेसन हाम्रो यो यो फेस्ट गर्नुको मेन मोटिभ चाहिँ जुन चाहिँ एन्टी ड्रग फ्री बिजनबारी छ भ्याली छ र यो युथहरूलाई चाहिँ अलिकति हेल्थपट्टि कन्सियस गर्नुको लागि चाहिँ हामीले योगा र तपाईँहरूको सेकेन्ड डे 27 हजुर एमएमए र तपाईँको योगा डेमोन्स्ट्रेसन पनि छ है त्यहाँदेखि तपाईँको सेम फेरि त्यस पछि हाम्रो वेट लिफ्टिङ कम्पिटिसन छ
है बेन्च प्रेस र डेडलिफ्टको एउटा हामीले कम्पिटिसन राखेको छ जो चाहिँ फिजिकली अब यहाँनिर फिट हुनुहुन्छ फिजिकलमा इन्ट्रेस्ट राख्नुहुन्छ है फिटनेसतिर कोही पनि हाम्रो कोही पनि आएर तपाईँहरूले कम्पिटिसन गर्नु सक्नुहुन्छ खुल्ला त्यसमा कुनै एज लिमिट छैन त्यसरी नै एभ्री डे हाम्रो एउटा म्युजिकल इभेन्ट चाहिँ कन्टिन्यू नै रहन्छ है र हाम्रो लास्ट दिनमा चाहिँ ग्रान्ड सन्डेको प्रोग्राम छ है लास्ट इभेन्ट चाहिँ लास्ट डेको चाहिँ यसमा चाहिँ तपाईँको सिट एन्ड ड्र कम्पिटिसन छ नानीहरूको लागि है तपाईँको जुन चाहिँ सम्वर्धनाको प्रोग्राम पनि हामीले यसै दिन रहेको छ जति पनि यस भेगबाट यस भ्यालीबाट बिजनबारी यो एरियाबाट हाम्रो भ्यालीबाट जति पनि अचिभर्सहरू हुनुहुन्छ है जसले डब्लुबिसिएस एक्जाम्सहरू क्र्याक गरेर ठुल्ठुलो अवधामा बस्नुभएको छ उहाँहरूलाई कतिजनाले राम्रो राम्रो डिग्रिजहरू लिएर यहाँनिर अहिले कतिजना डक्टर इन्जिनियरसम्म पनि हुनुभएको छ उहाँहरूलाई एउटा सम्वर्धनाको कार्यक्रम पनि हामीले सोचेको छौँ है त्यसरी नै यहाँनिर जुन हाम्रो मेन यो इभेन्ट गर्नुको मेन थिम छ एन्टी ड्रग क्याम्पेनको है त्यसमा कतिजना हामीले भुक्तभोगीहरू फ्यामिली हुन्छ कि जसले चाहिँ ड्रग्स सेवन गरेर अहिले रिकभरी गर्नुभएको छ है उहाँहरूलाई इन्भाइट गरेर उहाँहरूकोबाट पनि अब यहाँ जति पनि अब पर्सनल एक्सपिरियन्स एक्सपिरियन्सहरू सेयर गरेर है यो एउटा हामीले सानो प्रोग्राम पनि रहेको छ है त्यसरी नै अब म्याराथन अब हेर्नुहोस् अब लास्ट दिनमा हाम्रो मेन इभेन्ट चाहिँ के छ भन्दाखेरि चाहिँ नानीहरूको लागि एउटा सर्ट म्याराथन मिनी म्याराथनको पनि हामीले आयोजना गरेको छ है यो मोटामोटी बिजनबारीदेखि लिएर पुलबजार सर्कल गरेर बिजनबारीमा नै तर यो एकदमै तपाईँको बिलो 18 क्याटेगोरीको हुन्छ है 12 to तपाईँको 15 एउटा क्याटेगोरी भयो भने 15 to 18 एउटा क्याटेगोरी हुन्छ दुई क्याटेगोरीमा खालि म्याराथन रन हुन्छ र मोटामोटी अब यो चाहिँ हाम्रो बेन्जन फेस्टको इभेन्ट्सहरू भयो है र यो आगामी नोभेम्बर 26, 27, 28 बिजनबारी बजार परिसरमा नै हामीले यसलाई गर्ने निधो गरेको छौँ जुन चाहिँ तपाईँहरूको यो यसमा चाहिँ तपाईँको यही भ्यालीकोले मात्रै कि जस्तै अब न त अब जस्तै दार्जिलिङ मिरिक खरसाङ अरू जग्गाबाट पनि पार्टिसिपेसन उनीहरूले गर्नु पाउँछ कि पाउँदैन होइन हजुर तपाईँको यो एकदमै राम्रो प्रश्न भयो है हामीले यो डिस्कस गर्दाखेरि चाहिँ यो इभेन्टमा पार्टिसिपेट गर्नु चाहिँ ओपन फर अलै हुन्छ यहाँनिर हामीले कुनै पनि जग्गाको है कुनै पनि धर्मको कुनै पनि उयसको नानीहरूलाई चाहिँ हामीले लिएर यो प्रोग्राम यो कम्पिटिसन्स या त व्यञ्जन फेस्टमा भाग लिनु सक्छ यसमा कुनै रिस्ट्रिक्सन छैन मतलब उनीहरू मतलब अहिले भन्नुपर्दाखेरि यो बिजनबारी फेस्ट मात्रै हो तर यहाँ जहीँ कहीँकोले पनि आएर पार्टिसिपेसन गर्न पाउँछ त्यसको निम्ति फर्महरू तपाईँहरूको रेजिस्ट्रेसनको प्रक्रियाहरू के छ हजुर यो चाहिँ अब हामीले दुई प्रकारले हामीले अहिले रेजिस्ट्रेसन गर्दैछौँ है एउटा अनलाइन रेजिस्ट्रेसन छ त्यसको लागि त नम्बरहरू तपाईँलाई हामीले उपलब्ध गराइसकेको छौँ है र अफलाइन तपाईँहरूले रेजिस्ट्रेसन गर्नु चाहनुहुन्छ भने चाहिँ बिजनबारी बजारमा टिनटिनको छेउमा ढब्बुको दोकान आइसक्रिम दोकान छ है त्यहाँनिर गएर तपाईँहरूले रेजिस्ट्रेसन फर्महरू त्यहाँबाट लिएर तपाईँहरूले भर्नु सक्छ कहिलेसम्म चाहिँ अन्तिम मिति चाहिँ रेजिस्ट्रेसनको रेजिस्ट्रेसनको हामीले अन्तिम मिति चाहिँ तपाईँको 24 राखेको छ किनभने 26 हाम्रो प्रोग्राम छ है र फर्महरू चाहिँ आजदेखि नै रेजिस्ट्रेसन फर्महरू चाहिँ आजदेखि नै उपलब्ध छ दर्शकवृन्द जति पनि इच्छुक नानीहरू हुनुहुन्छ जति पनि इच्छुक अभिभावकहरू हुनुहुन्छ जसले आफ्नो नानीलाई एउटा मञ्चमा उतारौँ जो जसको नानीहरूमा कलाहरू छ है जति पनि उहाँ अभिभावकहरू हुनुहुन्छ उहाँहरूले यहाँ दब्बु भाइको दोकान छ टिनटिन कम्प्लेक्सको छेउमा बिजनबारी टिनटिन कम्प्लेक्सको छेउमा त्यहाँबाट पनि तपाईँहरूले आफ्नो नानीहरूको निम्ति रेजिस्ट्रेसन फर्म त्यहाँबाट लिएर जानु सक्नुहुनेछ र बिजनबारी फेस्ट यो बिजनबारी भेगकै इतिहासमा यो पहिलोचोटि भएको एउटा ठुलो महोत्सवै भनौँ हामीले एउटा महोत्सवको रूपमा लिउँ यो इयर एन्डिङ वर्षको अन्ततिर गरेको एउटा महोत्सवको रूपमा सम्पन्न हुन गइरहेको छ र यसलाई प्रथम यो पहिलो प्रकरण भनौँ अब यसलाई भविष्यको दिनमा यसरी नै निरन्तरता दिने पनि उहाँहरूको तर्फबाट हामीले जान्नुमा आइरहेको छ है र तपाईँहरूलाई यसमा तपाईँहरूको अब यस्तो कार्यक्रमहरू गर्दाखेरि धेरै फन्डको अब अर्थको
खाँचो हुन्छ जसको अहिले तपाईँहरूसँग पनि मलाई जहाँसम्म लाग्छ हामीलाई जहाँसम्म लाग्छ त्यस्तो भनेको जस्तो तपाईँहरूसँग पनि कुनै छैन तपाईँहरूले त अहिले जस्ट एउटा इनिसिएटिभ चाहिँ लिनुभएको छ अब हामी गर्ने भनेर त अब यसको निम्ति अब फन्ड अब के कस्तो प्रकारले गर्नुपर्ने हो अब कतिजना अब इन्ट्रेस्टेड पनि हुनुहुन्छ कि हामीले पनि कुछ गर्नुपर्छ किनभने पहिला पनि तपाईँहरूलाई धेरै जग्गाबाट सहयोग पुऱ्याएको विभिन्न ठाउँहरूबाट है यो कार्यक्रमलाई पनि सफल बनाउनुको निम्ति चाहिँ अब अर्थ चाहिँ कस्तो प्रकारले जुटाउनु पर्ने र त्यसको लागि के अपिल गर्न चाहनुहुन्छ त्यसै त हामी एउटा बेरोजगार सङ्गठन भएको नाताले है यो प्रोग्राम पनि हामीले एउटा इनिसिएट गरेपछि के भयो भन्दाखेरि चाहिँ मान्छेमा क्रिएटिभिटी छ र अलिकति कन्सेप्ट छ भने चाहिँ आर्थिक सङ्ग्रह पनि हामीले गर्नुसक्छ जसरी नै अब हामीले अघि अब जेन्युनली भन्नु हो भने चाहिँ हामीले जुन प्रकारले अघि फुड फेस्टिभल्सहरू भने है त्यहाँनिर फुडमा जुन चाहिँ प्रकारले स्टल लाग्छ है त्यसको हामीले अलि बेसी त होइन हामीले मिनिमम चार्जेसहरू स्टलको चार्जेसहरू है रेजिस्ट्रेसनको पनि हामीले मिनिमम चार्जेस सायद 100 रुपियाँ लिने भएको छ रेजिस्ट्रेसनको लागि पनि है त्यसरी नै अब तपाईँको कतिजना डोनरहरू पनि हामीले भेटिसकेको छ र स्पोन्सरसिप मेन एउटा अब अर्थ सङ्ग्रह गर्नुको चाहिँ हाम्रो मेन उयो चाहिँ के छ भन्दाखेरि जरिया के छ भन्दाखेरि चाहिँ स्पोन्सर जसरी अब बिजनबारीमा कसैको अब स्पोन्सर गर्नु सक्नुहुन्छ हामीले तपाईँहरूको दोकानको हुन्छ कि या त तपाईँहरूको एउटा बिजनेसको हुन्छ है तपाईँको ब्यानरहरू लगाइदिन्छ हामी है प्रोग्राममा फेस्टमा ब्यानरहरू बनाइन्छ र यो प्रकारले चाहिँ हामीले आर्थिक सङ्ग्रह गर्छ र यो प्रोग्रामको लागि चलाउँछ भन्ने चाहिँ हाम्रो एउटा उयो एउटा उयो मलाई अघि अहिले मलाई याद आयो त्यो जुन चाहिँ सम्वर्धनाको कार्यक्रममा चाहिँ जस्तै तपाईँहरूले एजुकेसनल फिल्डमा मात्रै लियो जस्तै डब्लुबिसिएस क्र्याक गर्ने पिएचडी गर्ने यस्तो यस्तो गर्ने तर बिजनबारी भेगमा त अरू पनि छन् एजुकेसन त मस्ट फर्स्ट प्रायः भइहाल्यो तर अरू क्षेत्रमा पनि धेरैले यहाँबाट कन्ट्रिब्युसनहरू दिएको छ त्योलाई चाहिँ अलिकति मतलब कस्तो अनदेखाहरू भएको जस्तो लागेन तपाईँलाई होइन अब हामीले हेर्नुहोस् ल अहिले यो अलिकति इनिसियल स्टेजमै छ हामीले है हामीले पनि कतिवटा कुरा त करेक्सन गरेर नै सिकिन्छ है जस्तै अब तपाईँले अब यो कुरा यहाँनिर उजागर गरिदिनु भयो र हामीलाई एउटा यो इनपुट पनि हो हामीले डिस्कस पनि गरेको थिएँ जस्तै कि अब हामी लाइफ टाइम अचिभमेन्ट अवार्डहरू पनि दिउँ न भन्नेहरू कुराहरू पनि भयो अब जति कतिजना त अब अहिले बिजनबारीका ख्यातिप्राप्त व्यक्तिहरू हुनुहुन्छ जो बिजनबारीमा हुनुहुन्छ हजुर उहाँहरूलाई हामीले बिजनबारीको लाइफ टाइम एउटा अचिभमेन्ट बिजनबारी रत्न जस्तै एउटा किन दिउँ न भन्ने पनि एउटा डिस्कसन चल्दैछ र तपाईँले जुन प्रकारले एउटा इनपुट दिनुभयो त्यसमा पनि हामी विचार विमर्श गर्नेछौँ अन्त जति पनि हाम्रो दर्शकहरू हुनुहुन्छ है उहाँहरूलाई पनि अब हामी दार्जिलिङ टेलिभिजनको तर्फबाट उहाँहरूले जुन चाहिँ बिजनबारी अनइम्प्लोइड युथ फोरमले जुन एउटा पाइलट चालेको छ त्यसमा तपाईँहरूले पनि उहाँहरूलाई सक्दो सहयोग गरिदिनुहुन्छ भन्ने हामीले आशा साँचेका छौँ र दार्जिलिङ टेलिभिजन जहिले पनि जहाँ पनि जसले सृजनात्मक कार्यहरू गरिरहेको हुन्छ जसले समाजको निम्ति केही सोचिरहेको हुन्छ र समाजको निम्ति अब एउटा गरिब दुःखीको निम्ति केही गर्छु भन्ने सोच लिएर अघि बढिरहेको हुन्छ भने दार्जिलिङ टेलिभिजन सधैँ नै उहाँहरूको साथमा रहनेछ र तपाईँहरूले पनि हामीलाई सम्झिनुहोस् हामी तपाईँहरूको सहयोगको निम्ति हामी जहिले पनि तत्पर रहनेछौँ है र अन्तमा जाँदा जाँदा तपाईँहरू के भन्न चाहनुहुन्छ यस कार्यक्रमबारे के भन्न चाहनुहुन्छ डिटिभीलाई धन्यवाद दिँदै उहाँहरूले हामीलाई कभर गरिदिनु भयो के छ भन्दा हामीले मेन कुरो नै कुनै पनि संस्थाले एउटा सामाजिक कार्य गर्दा चाहिँ फन्डिङको नै फाइनेन्सियल क्राइसिस नै ज्यादा मात्रामा हाम्रो एउटा बाधा बनिन्छ है र हामीलाई पनि त्यो अहिले छ त्यो चल्दै हामी त्यो माथि काम त गर्दैछौँ तर हामीले त्यो सम्पन्न हुन सकेको छैनौँ त्यो आर्थिक रूपमा है त्यसले गर्दा हामीले के पनि सोचेको छौँ भन्दा जस्तै त्यहाँ एउटा ऱ्याम्प भएको स्टेज बनिन्छ होइन र कुनै पनि महानुभाव तपाईँको हितैषीहरू कसैको नाममा कोही तपाईँको बित्नु भएको छ होइन उहाँको नाममा तपाईँले यदि हामीलाई त्यो स्टेज बनाउने एउटा सहायता गर्नुहुन्छ भने त्यो स्टेजको नाम हामी उहाँ महानुभावको नाममा त्यो स्टेजलाई त्यो मेमोरीमा हामी त्यो स्टेज बनाउनेछौँ है र यस्तो यस्तो कुराहरू छ र यो हाम्रो मात्रै जिम्मेवारी होइन जति पनि च्यानल हेरिरहनु भएका सबै सामाजिक व्यक्तित्वहरू हुनुहुन्छ तपाईँहरूले पनि हामीलाई हाम्रो नम्बरहरू टिपेर तपाईँहरूको आफ्नोमा भएको जुन चाहिँ क्रिएटिभ आइडियाज छ आर्थिक सहयोगको लागि कुन पाराले हामीले अझै यसलाई रूप दिन सक्छौँ है त्यसलाई हामीलाई सधैँ तपाईँले इनपुट दिनु सक्नुहुनेछ भन्दै आशा राख्दै
धेरै धेरै धन्यवाद दिँदछु फेरि गिटिङ बोलाएको है धन्यवाद।